हामीले हाम्रो पोइजन के राखेका छौँ भने यो जलाशयमा अपरेसन भइसकेपछि हाम्रो यो स्थानमा हुने किसिमका जुन असला प्रजातिका माछाहरू यहाँ लिएर हामीले ड्याममा छोड्दैछौँ। छोडेर यो ठाउँमा चाहिँ माछाको एउटा चाहिँ राम्रो डाइभर्सिटी बनाउन खोज्दैछौँ। यो ठाउँमा यो खोलामा पनि माछाको वासस्थानको लागि जोगाइरहेको योभन्दा माथि पनि माछा चाहिँ यो खोलामा हुने किसिमका असला प्रजातिका माछाहरू योभन्दा माथि पनि माइग्रेसन भएर जान सकुन् यहाँ हुन सकुन् भनेर अहिले कम्पनीले व्यावसायिक रूपमा माछा पालन गर्ने बिक्री गर्ने त्यो कुरा कुनै सोच बनाएको छैनौँ। खालि अहिले हामीले भनेको यो स्थानमा तामाकोसीमा माछाको चाहिँ के छ भने माछाको पपुलेसन माछाको जनसङ्ख्या चाहिँ माछा यहाँ चाहिँ यस खोलामा पनि यो नेचुरल प्रकृतिमा माछाहरू जुन यहाँ पाइन्छ प्राकृतिक रूपमा असलाहरू तल्लो भेगमा तिनीहरूलाई यो ठाउँमा पनि चिसो ठाउँमा यसलाई यहाँ चाहिँ क्रिएट गर्न यहाँ चाहिँ यहाँ राख्न दीर्घकालसम्म पछिसम्म राख्नको लागि सोच बनायो। टेन्टेटिभ हामीले चाहिँ करिब वर्षको 50,000-1,00,000 माछाको भुराहरू आगामी वर्ष 5 वर्षसम्म हामीले छोड्छौँ। 5 वर्ष छोडिसकेपछि हामी प्रत्येक वर्ष मोनिटरिङ गर्छौँ त्यसको जुन चाहिँ कति वृद्धि भयो कस्तो छ स्ट्याटस त्यो हामी हेर्छौँ। अप्पर तामाकोसी हाइड्रोपावरले यो माथिल्लो तामाकोसी जलविद्युत आयोजना निर्माण गरेसँगै पहिला दोलखामा जुन आन्तरिक पर्यटक जुन थियो त्यो चाहिँ कालिन्चोक र जिरी दोलखा भीमेश्वर त्यसमा हुन्थ्यो भने अहिले आएर जोसुकै पनि आन्तरिक पर्यटनमा दोलखा आउने मान्छे एकपटक म तामाकोसी हेर्छु भनेर यहाँसम्म आउनुहुन्छ। त्यसले गर्दा यो क्षेत्र यो आयोजना अझ सञ्चालनमा आइसकेपछि र जुन अब हाम्रो यो पोन्ड जुन छ यो यस्तो प्राकृतिक यो जुन हामीले हेर्दा सुन्दरताल मनमोहकताल हेरिसकेपछि यसको पानी हेरिसकेपछि त डेफिनेटली त्यहाँ यहाँ आएको मान्छे एक्चुली यहाँ नबसिकन यसो नहेरिकन दोलखाबाट फर्किन चाहिँ कमै हुन्छ होला। त्यसले गर्दा यस क्षेत्रमा यस क्षेत्रका स्थानीय बासिन्दाको जीवन स्तरमा सुधार ल्याउन पक्कै पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। र अहिले जुन चाहिँ यहाँले बोर्ड देखिरहनु भएको छ यो हामीले माथि लप्चीमा गुम्बा छ, लप्ची गुम्बाको हाम्रो लामाहरू हुनुहुन्छ उहाँहरूको लप्ची गुम्बाको त्यहाँको यो बर्खा आउनु लागिसक्यो त्यसको उहाँहरूको लागि रासन उहाँहरूको लागि सामग्रीहरू यहाँ ढुवानी गरिदिइरहेका छौँ अहिले। त्यसै किन अब यो चाहिँ हामीले स्थानीय बासिन्दाको लागि मात्रै भनेर फोकस गरेका छौँ, पछि आयोजनाले कुनै केही सोच्ला र अहिले चाहिँ हाम्रो चाहिँ त्यसरी चाहिँ जुन ढुङ्गा सहयोग गर्ने केही छैन। भर्खर अब हामीले चाहिँ ढुङ्गा अर्को पनि ल्याउँदैछौँ त्यो किनभने भोलि मान्छेलाई चाहिँ आवाजत गर्न भोलि अपरेसनमा हाम्रो लाइफ पनि सहज होस् भन्ने किसिमले अनि हामीले हाम्रो चाहिँ नेपाल सरकारबाट स्वीकृत भएको एआई अनुसारले नै हाम्रो तामाकोसीमा यो लामा बगरमा माछा चाहिँ को पपुलेसन भनौँ माछा चाहिँ निकै कम छ र नगन्ने भने छैन नि भन्दा किनभने यो चाहिँ 300 मिटरको नेचुरल ड्याम छ हाम्रो। 300 मिटरको नेचुरल ड्याम भनेको 10,000 वर्ष अगाडि यहाँ चाहिँ ठुलो पहिरो गएर ड्याम बन्यो, ड्याम जस्तै 3 वर्ष अगाडि जुरेमा गयो जस्तो किसिमले यो चाहिँ ड्यामिङ भएर यो करिब करिब तपाईँको 4 किलोमिटर लामोको ठुलो बगर बन्यो भनेपछि यहाँबाट पानी एकैचोटि तल खस्छ 300 मिटर तल। त्यसले गर्दा त्यो ठाउँमा माछा चाहिँ माइग्रेसन हुन सक्दैन, माछालाई पनि त हिँड्नु पऱ्यो तल। माछाहरू के छ यिनीहरूको भने यिनीहरूको माइग्रेसन हुन्छ, माइग्रेसनको बसाइ सर्ने हुन्छ। जस्तै बर्खामा त्यसपछि जुन चाहिँ यिनीहरूले तलदेखि सप्तकोशीदेखि माछा बिस्तारै माथि आउने हुन्छन्। जस्तै यी माछा तलमाथि गर्ने ठाउँमा यहाँको नेचुरल ड्यामले गर्दा माइग्रेसन हुन नसक्ने भएको कारणले गर्दा यो ठाउँमा माछा छैनन्।